नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 2 गते सोमबार तदनुसार 14 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झै 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं यस्माद् विश्वमुदेति यत्र रमते यस्मिन् पुनर्लीयते भाषा यस्य जगद्विभाति सहजानन्दोज्ज्वलं यन्मुहुः शान्तं शाश्वतमक्रियं यम पुनर्भावाय भूतेश्वरं द्वैतध्वान्तमपास्य यान्ति कृतिनः प्रस्तौमितं पुरुषं द्वैतध्वान्तमपास्य यान्ति कृतिनः प्रस्तौमितं पुरुषं। भगवान शिवको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जो परमात्माबाट यस विश्वको प्रकट हुन्छ, जसद्वारा आनन्दपूर्वक सञ्चालित हुन्छ र अन्त्यमा जसमा विलीन हुन पुग्छ, जसको प्रकाशले यो संसार प्रकाशित छ, जसको तेजोमय स्वरूप स्वाभाविक ढङ्गले विशुद्ध आनन्दमय छ, जो नित्य शान्त निष्क्रिय र द्वैतमयी अज्ञानरूपी अन्धकारलाई हटाएर मुक्ति प्रदान गर्ने हुनुहुन्छ, तथा पुण्यात्मा जनले जो परम पुरुष भूतेशको शरण ग्रहण गर्दछन् तिनको म सदैव स्तुति गर्दछु। भगवान शिवको अहेतुकी कृपा प्राप्त भई हामी सबैको कल्याण होस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 2 गते तदनुसार 14 फेब्रुअरी गतेर तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मान्ने गरिन्छ। चन्द्रग्रहले कर्कट राशिका व्यक्तिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्य कारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्टदेवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ्ग कालो, शुभ अङ्क 1, 2 र 4, अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना, वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल
आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पति ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया तिथि र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजाआजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 2 गते सोमबार, तदनुसार इस्वीसन 2022 फेब्रुअरी महिनाको 14 तारिक साके 1943 नेपाल सम्वत 1142 शिलात्व राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री सोम प्रदोष व्रत, मनोद्वेग निवृत्ति तथा पुत्र प्राप्ति हेतु, सौभाग्य सुरप्रदान, कल्पादि माघ स्नानमा विघ्न भएको छ भने आजदेखि 3 दिनसम्म स्नान गरेमा पूरा फल पाइने शास्त्रमा उल्लेख गरिएको छ। विश्व प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अन्नप्राशन पास्नी गर्न, चूडाकर्म छेवर गर्न, कर्णवेद कान छेड्न, गृहवास्तु जुरेको दिन, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, कलश चक्र। विभिन्न मुहुर्तहरू जुरेको भए पनि आज बिहान 6:46 सम्म मृत्युबाण रहेकाले मृत्युबाण विचार गरी शुभ साहित्य गर्ने। चन्द्रमान अनुसार माघ महिनाको शुक्ल पक्षको त्रयोदशी तिथि बेलुका 8:13 सम्म, त्यसपछि चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र दिउँसो 11:55 सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। आयुष्मान योग बेलुका 9:46 सम्म, त्यसपछि सौभाग्य योग, सुरुमा कौलभकरण बिहान 7:22 सम्म, त्यसपछि तैतिलकरण बेलुका 8:13 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण बेलुका 8:13 सम्म, त्यसपछि पश्चिम बारसुल पूर्व दिशामा बाणपञ्चक मध्य मृत्युबाण बिहान 6:46 सम्म, त्यसपछि अग्निबाण। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:44 सूर्यास्त साँझ 5:53 चन्द्रोदय दिउँसो 4 बजे, चन्द्रास्त भोलि बिहान 4:29 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:21 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट। 5:21 देखि दिउँसो 11:55 भित्र जन्मिएका बालबालिकाको नाम हि अक्षरबाट। दिउँसो 11:55 देखि बेलुका 6:26 भित्र जन्मेका बालबालिकाको नाम हु अक्षरबाट। बेलुका 6:26 देखि मध्यरात्रिपछि 12:56 भित्र जन्मेका बालबालिकाको नाम हे अक्षरबाट। मध्यरात्रिपछि 12:56 देखि भोलि बिहान 7:26 भित्र जन्मेका बालबालिकाको नाम हो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 5:21 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल बिहान 8:08 देखि 9:31 सम्म, यमघण्टा दिउँसो 10:55 देखि 12:19 सम्म, गोलिकाल दिउँसो 1:42 देखि 3:06 सम्म।
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 12 बजेर 41 मिनटसम्म, अमृतबार बेलाको बिहान 6:44 8 बजेर 8 मिनटसम्म, साँझ 4:29 5 बजेर 53 मिनटसम्म पुनः अमृतबार बेला दोहोरिनेछ। लाभबार बेलाको दिउँसो 3:06 4:29 शुभबार बेलाको बिहान 9:31 10:55 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पशुपतिनाथको छाया दर्शन। भोलिको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, गृहवास्तु जुरेको दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिमा चन्द्रमा छ, जबकि बिहान 5:21 भन्दा पहिले नै मिथुन राशिको चन्द्रमाले कर्कट राशिमा प्रवेश गरिसकेको छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा वृश्चिक राशिमा केतु, छैठौँ भावमा धनु राशिमा मङ्गल र शुक्र, सातौँ भावमा मकर राशिमा बुध र शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति अनि 11औँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। जीवन साथीको आँखामा माया र खुसी देखेर सुख र शान्ति प्राप्त हुने दिन हो। तर तपाईँ आमाको भूमिकामा हुनुहुन्छ भने घर गृहस्थी र करियरका बीचमा सन्तुलन राख्न गाह्रो पर्नेछ। कतिपय परिस्थितिमा घर परिवारका सदस्यले असन्तुष्टि पनि जनाउन सक्छन्। परिवार नै सबै चिज हो भनेर समय निकाल्नु बुद्धिमानी हुनेछ। कामधाममा विविध चुनौतीको सामना गर्नुपर्छ। घरमा अभिभावक र कार्यालयमा हाकिम रिजाउन मुस्किल पर्नेछ। विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्ने समय देखिन्छ। साथै घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। चौथो भावमा चन्द्रगोचर रहने हुँदा निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा समेत चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनज्ञ लाभ पाउने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि घरिघरि मन अशान्त भएझै लाग्नेछ। तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्दाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुनेछ। आकस्मिक लाभ पाउने दिन छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलतः आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको आत्मबल बढ्ने दिन हो। प्रतिष्ठा प्राप्तिको प्रयासमा सफलता पाउन सकिन्छ। प्रतीक्षित नतिजामा सफलता मिल्नेछ। सेयर कारोबारमा रुचि छ भने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ।
राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। आफन्त वा मित्रवर्गको काममा समेत धन र श्रम खर्च गर्नुपर्ने समय छ। उज्जवल भविष्यको सोच राखी केही नयाँ गर्ने हो भने दाजुभाइको सल्लाहमा काम गरेको ठिक हुन्छ। तेस्रो भावमा चन्द्रगोचर देखिन्छ अथवा सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कुनै विशेष काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सकिन्छ। व्यस्तताका बावजुद थप आम्दानी हुने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आर्थिक पक्ष सुदृढ देखिन्छ र विभिन्न स्रोतबाट आम्दानीमा समेत वृद्धि हुने सङ्केत छ। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्नुपर्ने हुन्छ। व्यस्त दिनचर्या कायम हुनेछ। खटे बमोजिमको परिणाम पनि सकारात्मक देखिनेछ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्न सकिन्छ। सम्पत्ति सम्बद्ध समस्याहरू हल गर्ने प्रयास गर्नुहोला। लागि परेको काममा निराश हुनु पर्दैन। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आत्मविश्वासको सिर्जना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यावसायिक जीवनको कुरा गर्दा पैसा खर्च गर्ने मामिलामा सतर्क रहने समय हो। उत्पादनमूलक र खाद्यान्नका व्यवसायमा बढी फाइदा हुन सक्छ। बोली र आचरणमा पनि संयमता अपनाउनु राम्रो हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि प्रसन्नताका साथमा नियमित काममा सक्रिय भइनेछ। आएको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा ठुला बडाको सरसहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय हो। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाना र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुने दिन छ। आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्नुपर्ने समय हो। बन्द व्यापार, साझेदारी र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्नेछ। नोकरी गर्दैले मान सम्मानको वृद्धि खातिर खट्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। साथै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णायक क्षमतामा वृद्धि हुनेछ। घराइसी वातावरणमा सुधार आउनेछ। साँझपख घर परिवारमा सँगै बस्नेले राम्रो माइलो र मनोरञ्जनका लागि समय छुट्याउनेछन्। तपाईँको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति छ, त्यसैले समस्या र चुनौतीलाई चिर्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो।
आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत र व्यावसायिक उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने काममा दिलचस्पी देखिँदैन, बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि रुचि र इच्छाअनुसार समय बिते पनि कुनै व्यावहारिक कारणले पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्र घण्टायै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने दिन हो। तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। तर करकापमा परि अनिश्चित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मूलतः मनोरञ्जन र मस्तीमा केन्द्रित भइनेछ। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मन फुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पढाइमा होइन, ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। व्ययस्थानको चन्द्र यात्राका कारण आजको दिन आर्थिक दृष्टिले सतर्कता अपनाउने समय हो। सरकारी वा प्रशासनिक काममा ढिला सुस्तीको सम्भावना छ। त्यस्तै आजदेखि 2 दिन झैझगडा र किचलोभन्दा टाढा रहनु राम्रो हुन्छ। सामाजिक क्रियाकलापमा सहभागी हुँदा वा मनोरञ्जनमा भुलिनाले केही गर्नै पर्ने काम रोकिन सक्छन्। खानपिनको समयमा परिवर्तन हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा उदासी छाउनेछ। अशान्ति र छटपटी व्याप्त हुनेछ। दिक्क लाग्नेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। साथीभाइ टाढिनेछन्। हाँके ताकेका लक्ष्य र परिआएका कामधन्दामा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। रोकेको काम अघि बढ्न सक्छ। बन्धु बान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउँदैछन्। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुन्छ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। 11औं भावमा चन्द्रगोचर देखिन्छ। अत व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अड्डा अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ। तर आज झैझगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिन छ।
प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी सम्बन्ध त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउँदैछ। छात्र छात्राको कुरा गर्ने हो भने आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि घरमा अभिभावक वर्ग वा कार्यक्षेत्रमा सिनियरसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने दिन छ। आम्दानीमा कमी आउने छैन। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका हरेक प्रयास सफल हुनेछन्। कर्मचारीले प्रशंसा पाउनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत देखिन्छ। हुन त आज घराइसी काममा दिलचस्पी बढ्ने समय हो। 10औं भावमा रहेको चन्द्रमाको प्रभावले अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने परिस्थिति छ। तथापि गरेको कामको सही मूल्याङ्कन हुने समय छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त व्यवस्थापन पक्ष र सहयोगी कर्मचारीहरूसँगको तालमेलले उत्पादनमा वृद्धि हुन सक्छ। हिसाब किताब र कागजपत्र क्लियर राख्नुहोला, नत्र कुनै समस्या पनि देखा पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सानो प्रयासले रोकेको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा चिन्तन र दृष्टिकोणलाई सही ढङ्गले प्रस्तुत गरेमा कार्यक्षेत्रमा सम्मान बटुल्न सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिले विशेष लाभ पाउन सक्छन्। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले आफ्ना लागि भन्दा पनि कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र छटपट्टिको अन्त्य हुनेछ। धनमान प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने समयको आगमन भएको छ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। सामाजिक क्षेत्र वा परोपकारी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा सामान्य असर पर्न सक्छ, तर अर्काको भलो चिताउँदा भाग्य वृद्धि हुने राम्रो दिन छ। 9औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अलमलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। जागिरेहरूका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परिवारको उन्नति र भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूका लागि कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठुलै धनरकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि सहकर्मी, साथी, अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। हाकिम वा वरिष्ठको सहानुभूति समेत प्राप्त हुनेछ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैवाहिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेका कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला। अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको उच्चान्द्र यात्राका कारण आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउने दिन हो। जानै नपरेको कुनै ठाउँमा अचानक यात्राको योजना नबनाउनुहोला, नत्र पछिसम्म प्रभाव रहने गरी मनमा कुनै तुस उब्जन सक्छ। कार्यक्षेत्रमा हाकिम वा सिनियर स्टाफ र घरमा मातापिता वा मानिजनको चित्त बुझाउन सकिँदैन। जस्तो सुकै भित्री समस्या भए पनि सार्वजनिक गरेर निकास खोजेको जाति हुन्छ। स्वास्थ्यमा सामान्य गडबडी देखिनाले दैनिक कामकाजमा असर पर्न सक्छ। साक्षी जमानी बस्नु वा अर्काको काम जिम्मा लिनु हुँदैन, नत्र अनाहकमा अरूले गरेका गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था आउँदैछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस् अथवा यमराजको स्मरण पूजा आदि गरिदिनुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। त्यस्तै साझेदारी वा पार्टनरसिपमा गरेको कारोबारबाट चिट्ठा परे झै फाइदा बटुल्ने समय छ। साझेदारी वा सहकार्यमा कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने सल्लाह गरेर थाल्दा ठिकै हुन्छ। त्यस्तै आज पति पत्नीको आपसी समन्वयबाट सुरु गरेको जुनसुकै काममा सफलता मिल्नेछ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि सक्रिय भइने समय छ। प्रेमी प्रेमिकाको मिलन र भलाकुसारी हुने दिन हो। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। सातौँ भावमा चन्द्रगोचर देखिन्छ, अत विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। धनार्जन गर्न कुनै नयाँ काम थालनी गर्ने दिन हो। गृहिणीहरूका लागि इच्छा पुरा हुने दिन हो। हरेक काम, धन्दा र व्यवहारमा सफलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने समय हो। प्रेम जीवनमा मनोरञ्जन, राम्रो माइलो र घुमघाम अनि भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्दैछ। मन कल्पना र भावनामा रुबल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम पनि स्मरणीय बन्न सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि तर्क, चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस, वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झै झगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। समग्रतामा धनधान्य, आम्दानी र कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो। स्वास्थ्य स्थिति र आत्मबलका आधारमा बलियो समय छ, तथापि घर बाहिरको खानेकुराले स्वास्थ्य बिगार्न सक्छ भन्ने हेक्का राख्नुहोला।
छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। व्यापारी वा व्यवसायका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। हरेक प्रयासमा सफलता मिल्नेछ। भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारे पनि हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्दैछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऋणहर्त्रे भौमाय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मूलतः आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्न प्रयास गर्नु ठिक हुन्छ। कुनै दीर्घकालीन योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा वृद्धि हुनेछ। अध्ययन, साधना र चिन्तनप्रति आकर्षित भइनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहस्थी जनमा भाइ बहिनी वा छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। आम्दानीका स्रोत बढ्दैछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। 5औँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले उन्नति प्रगतिका लागि मनमा अनेक विकल्पहरू देखा पर्दैछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। जागिरेहरूका निमित्त बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काको काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभावको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 60 डिग्री सेल्सियस रहने सम्भावना छ। आज कतै कतै आकाशमा बादलका थेग्ला थेग्ली देखिए पनि सामान्यतया आम रूपमा देशभरि नै मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय मनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, हाके ताकेका चिताएका हरेक कदममा सफलता मिलोस्। यही छ मेरो शुभकामना। नमस्कार।